अब यो कहिलेकाहीँ अप्ठ्यारो हुन्छ। अंग्रेजीमा एउटा भनाइ छ, दिस इज एन ओल्ड वाइन पुट अन ए न्यू बोतल। त्यही पुरानो कुरा अब रामप्रसाद आएर पनि त्यही भनेको छ, श्यामप्रसाद आएर पनि त्यही भनेको छ, हरिप्रसाद आएर पनि त्यही भनेको छ, अब फेरि मैले पनि त्यही भनेर के हुने होला र। तथापि अहिले मुलुकको अवस्थालाई लिएर हामी जति संवेदनशील होलाौं, यो अवस्थामा मुलुकलाई पुर्यायो कसले? कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तलाई मालम छ कि यो कुरा। अहिले पछिल्लो घटना जेनजी पुस्ताको आन्दोलन, मैले त यो जेनजी भने म बुझ्दिनँ, यो 23 गतेदेखि नाम सुने मात्रै हो, तर मैले बुझेको यो विचारको पुस्ता होइन, यो उमेरको पुस्ता हो। त्यसैले निश्चित उमेरका मानिसहरू, युवाहरू सम्पूर्ण राजनीतिक दल शक्ति संगठनमा सम्बद्ध छन्। हाम्रा हिन्दू धार्मिक मठ मन्दिर, हाम्रा गुरुकुलहरू जहाँ संस्कृत वाचन गरिन्छ पढाइन्छ त्यहाँ पनि छन्, तर मुलुक त सबैको हो नि। यसै कारणले जेनजीको आन्दोलन पश्चात नेपालमा जुन प्रकारको अहिले राज्य सत्ता चलेको छ, जेनजी पुस्ताहरूको आन्दोलन प्रतिको वर्तमान सरकार घात होइन, जेनजी पुस्ताद्वारा उठाइएका मागहरू अहिले के सिंहदरबार जल्यो, यसकारण 31,000 अंगीकृत नागरिकका फाइल जले। म बुझ्नलाई निवेदन गर्दैछु। त्यसै गरेर 41,000 तिब्बतियन शरणार्थीहरूलाई नागरिकता दिनुपर्छ भन्ने प्रश्न आयो। यो अवस्थामा तपाईं चुनाव गर्दै हुनुहुन्छ। के जेनजी आन्दोलनको माग छिमेकी देशका मानिसहरूलाई दोहोर्याएर अंगीकृत नागरिकता दिने अनि छिमेकी देशबाट हाम्रो देशमा शरण लिन आएका टिओबी ब्रान्डका व्यक्तित्वहरूलाई नागरिकता दिने हो? त्यसो हो भने देशमा सुशासन हुन्छ? देश कसको हुन्छ? भोट कसले हाल्छ? अनि तपाईं सरकारमा जो बस्नु भएको छ, तपाईंहरूले जेनजी पुस्ताको आन्दोलनलाई सम्बोधन गर्ने काम के गर्नुभयो? मैले धेरै आम सञ्चारमा भनेको छु, अहिले भर्खरै निवेदन गर्ने साथीहरूले पनि भन्नुभयो। तपाईहरुलाई म एउटा उदाहरण निवेदन गरौं। मैले सबै भन्ने गरेको छु, म राजा भन्दा बढी राजावादी। एक दिन पृथ्वीनारायण शाह कहीं गाउँ जिल्ला घुम्न जानु भएको रहेछ। जाँदै गरेर एउटा चौतारीमा बस्नु भएको बेलामा उहाँलाई 4-5 वटा ढुङ्गा लाग्यो। त्यहाँ केटाहरूले ढुङ्गा हानेछन् पृथ्वीनारायण शाहलाई। अनि सुरक्षा निकायका मान्छेहरूले भने, होइन त्यो केटाहरूलाई ल्याउँछौ भने होइन, यिनीहरूलाई कारबाही गर्नु पर्यो, पक्रिनु पर्यो, कोनी के भने। अनि पृथ्वीनारायण शाहले सोधेछन्, एक केटा तिमीहरूले किन ढुङ्गा हान्यौ मलाई भने। अब उनीहरूले त राजा महाराजा बक्सियोस् भन्न जान्दैनन्।
होइन, हामीले तपाईँलाई ढुङ्गा हानेको होइन। हामीले त यो बेलको रुख छ यहाँ, तपाईँ बस्नुभएको चौतारीमा, त्यो बेलको रुखमा हामी चढ्न सक्दैनौँ। त्यो झार्नलाई ढुङ्गाले हानेको तपाईँलाई लागेछ, हामीले तपाईँलाई ढुङ्गा हाने होइन भनेपछि पृथ्वीनारायण शाहले भनेछन्, ए सुरक्षा निकायका भाइहरू केटाहरू जे छन्, तिमीहरू यो बेलको रुखमा चढेर सबै यो केटाहरूलाई त्यो बेल टिपेर खान द्याउ त भनेछन्। ठिक्क मैले तपाईँहरूलाई भनेको, तपाईँहरूसँग संवेदनशीलता कति छ मलाई थाहा छैन। अहिले ठ्याक्कै जेएनजी पुस्ताले बेलको रुखमा ढुङ्गा हानेको थियो कि राज संस्थालाई ढुङ्गा हानेको थियो? अहिले बेल झार्नको लागि ढुङ्गा हानेको थियो कि अपराधीहरूलाई राज्य व्यवस्थामा, बारबरा फाउन्डेसनका व्यक्तित्वहरूलाई राज्य व्यवस्थामा ल्याउनका लागि ढुङ्गा हानेको थियो? यस कारणले गर्दा मैले तपाईँहरू समक्ष निवेदन गरेँ, अहिले वास्तवमा जेएनजी आन्दोलनको कारणबाट पीडित र प्रताडित भएका नेपाली युवाहरू, नेपाली विद्यार्थीहरू अथवा हाम्रो समाज, त्यसलाई तपाईँले व्यवस्थित र बन्दोबस्त गर्नुहुन्छ कि तिमीले कारबाही गर्नुहुन्छ? अब कारबाहीको कुरा, यो मैले सोचेको गलत भइदिए पनि हुन्थ्यो जस्तो लाग्छ मलाई कहिलेकाहीँ। पुष्पकमल दाहालजीहरूले माओवादको नाउँमा 17,000 नेपाली जनताको शहादत गर्नुभयो। फेरि पनि म युवा पिँढीलाई भन्दैछु, त्यो 17,000 नेपाली जनता मार्ने पुष्पकमल दाहालजीको पार्टीलाई त्यही मारिएका 17,000 नेपालीका छोरा भान्जा ज्वाइँ जेठान भतिजा नाति पनातिले कतिचोटि भोट हालेर प्रधानमन्त्री बनाउनु भयो भन्नुहोस् त? अपराधीलाई सजाय भयो। अनि सत्य निरूपण तथा मेलमिलाप आयोगमा अहिले पनि 60,000 उजुरी छन्। सत्य निरूपण मेलमिलाप आयोग 20 वर्षदेखि काम गरेर अर्बौं तलब खायो। एउटा अपराधीलाई कारबाही गर्नुभयो कि अपराधीका नायिकालाई प्रधानमन्त्री बनाएर बार बार सडकमा ढोग्नुभयो। अहिले केपी शर्मा ओलीको नेतृत्वमा भएको सरकारमा गृहमन्त्री नेपाली कांग्रेस, प्रधानमन्त्री नेकपा एमाले, अनि तपाईको राज्य व्यवस्थाले जेएनजी पुस्ताले भ्रष्टाचार र सुशासन, भ्रष्टाचारको विरुद्ध र सुशासनको पक्षमा आन्दोलन गर्दाखेरि तपाईले जति मानिसहरूलाई मार्नुभयो, हिजो पृथ्वीनारायण शाहले गरेको त्यो संस्मरण म जेएनजी पुस्तालाई याद दिलाउन चाहन्छु। यसै कारणले गर्दाखेरि अहिले राष्ट्रपतिको कुरा आइरहेछ। मैले भनेको छु निर्मल निवास र शीतल निवास 150 मिटरको फरकमा होला। अनि तपाईहरु शीतल निवास भन्नुहुन्छ, यो संविधान कानूनले राष्ट्रपति निवास भन्छ। अनि मैले भन्छु यो राष्ट्रपतिको आवास। मैले यो कुरा किन जोडे भने शीतल निवासमा आगो लगाउन जान्ने आन्दोलनकारी शक्तिले, शीतल निवासमा आगो लगाउन जान्ने आन्दोलनकारी शक्तिले निर्मल निवास देखे कि देखेन? निर्मल निवास देखेको थियो, गणतन्त्रै चाहिएको थियो भने शीतल निवासमा आगो लाग्दैन नि, निर्मल निवासमा आगो लाग्नु पर्थ्यो। निर्मल निवासमा त आगो लागेन त। अनि तपाईहरु भन्नुहुन्छ शीतल निवासमा आगो लाग्यो, म भन्छु राष्ट्रपति निवासमा आगो लाग्यो। होइन, म भन्छु गणतन्त्रको दलपतिकोमा आगो लाग्यो। र एउटा आगो लागेको खरानीले
अर्को संविधानको धारा 132 को 2 ले प्रधानमन्त्री हुन अयोग्य भएको सुशीला कार्की अर्को खरानीलाई टीका लगाइदिएपछि खरानीलाई सम्मान गर्दा जेनजी आन्दोलनको सम्मान भयो कि अपमान भयो तपाईहरु हिसाब राख्नुस्। अहिले हिजो भर्खरै गृहमा एउटा बैठक बस्यो। यो दुर्गा परसाईजीको 7 गतेको आन्दोलनको विषयलाई लिएर म तपाईहरुलाई निवेदन गरौं, त्यो बैठकमा अरु कुराहरुका अतिरिक्त संवैधानिक राष्ट्र संस्था अखण्ड हिन्दू राष्ट्र नेपाल 14 अञ्चल 75 जिल्लाको माग उठ्यो भन्ने कुरा आयो। अनि त्यो सरकारले राष्ट्र संस्थाको स्थापनाको लागि गृहमन्त्रीजीले कुरा मिलेन त भन्नुभयो, तर गएको दशैंको टाइममा निर्मल निवासका कारिन्दारले श्रीपाद महाराज धिराज ज्ञानेन्द्र लेखेर किन दशैंको शुभकामना दियौ भनेर संविधानले नचिनेको मान्छेलाई लेख्ने भनेर पक्रियो फणी पाठकलाई। अनि हिजो यो संविधानले नचिनेको श्रीपाद लेख्यो भनेर पक्रिने फणी पाठकलाई हिजो गृह मन्त्रालयमा बोलाएर यो देशका प्रधानमन्त्री र गृहमन्त्रीले राष्ट्र संस्थाको बारेमा बहस गर्नुभयो हैन। तपाईहरुले चाहिँ अब संविधान होइन कि राष्ट्र संस्था चिन्नु भएछ, तपाईको गणतन्त्र फेरि पनि समाप्त भयो। होइन भने गणतन्त्रको सरकारले राजतन्त्रका आन्दोलनकारीलाई बोलाएर वार्ता गर्ने कुरा हुँदैन। फेरि म तपाईहरुलाई निवेदन गरौं, अहिले देशमा 17,000 नेपाली जनताको शहादत गर्ने माओवादी जसले गणतन्त्र ल्यायो भन्छन्, माओवादीसँग निकट रहेका धेरै साथीभाइहरू तलमाथि पनि हुनु भएको होला, अथवा कोही साथीभाइ भएदेखि त्यो वाद विवाद गरे पनि हुन्थ्यो होला, अथवा कहीं सवाल जवाफ गर्न पाए पनि हुन्थ्यो होला। तर तिमीले गणतन्त्रको नाउँमा 17,000 नेपाली जनतालाई मारेर प्रचण्ड पुष्पकमल दाहालजी तपाईलाई सबैभन्दा पहिले हाम्रो देशबाट भागेर आएका मान्छेहरूलाई तिमी चीन फिर्ता पठाऊ। राजा वीरेन्द्रले भने होइन, हामी शरणको मरण गर्दैनौं, चीन भनेको हाम्रो छोरी भ्रिकुटीको ससुराली, हामी त तिनीहरूको ससुराली हौं, त्यसैले हामी तिनीहरूलाई मार्नका लागि शरणको मरण गरेर फिर्ता पठाउँदैनौं भने। त्यसो भनिसकेपछि अमेरिकनहरू त धेरै उत्साहित भए। होइन, नेपालका राजाले त चीनको खम्पा विद्रोहीहरूलाई त बल पो पुर्यायो भनेर धेरै उत्साहित भए र अमेरिकनहरूले भने, पश्चिमाहरूले भने होइन, त्यो नेपालमा बसेका तिब्बतीयनहरूलाई नागरिकता देऊ। राजा वीरेन्द्रले भने होइन, मेरो घरमा आएका पाहुनालाई नागरिकता दिएर म घरको मालिक बनाउँदिन, शरणको मरण मात्रै नगरेको म नागरिकता दिदिन भनेर फेरि पनि राष्ट्रियता बचाए। यति बुद्धि दिल्लीमा 12 बुँदे समझदारी गरेर आउने तिमी प्रचण्ड पुष्पकमल दाहालजीलाई छ। तपाईहरुलाई याद छैन भने सुनिराख्नुस्, दिल्लीमा भएको 12 बुँदे समझदारीमा समझदारी गर्दा त्यतिखेर नेपालका लागि अमेरिकी राजदूत जेम्स एफ मोरियार्टीको संलग्नतामा 12 बुँदे समझदारी भएको छ। अनि त्यही 12 बुँदे समझदारीको आधारमा अहिले चलाइएको राज्य व्यवस्था कुन प्रकारको अराजक र मुलुकको राष्ट्रिय एकता, स्वाधीनता, सम्प्रभुता, अखण्डता समाप्त हुने क्रियामा पुग्यो भन्ने कुरा तपाईहरुले हेर्नुस्। म तपाईहरुलाई फेरि निवेदन गरौं, आम सञ्चारलाई खास गरेर अहिलेको राष्ट्रिय गान यो अराष्ट्रिय गान हो। चुनौतीका साथ भन्दैछु, सयौं थुङ्गा फूलका एउटै माला हामी नेपाली, त्यो सयौं थुङ्गा फूललाई एउटै मालामा एकताको सूत्रमा आबद्ध गर्ने धागो को?
त्यो? रामचन्द्र पौडेल हो, विद्यादेवी भण्डारी हो। अनि अहिले पार्टीको सदस्यता लिनलाई बारम्बार दौडादौड गर्ने, राज्य कोषबाट राष्ट्रपतिको हिसाबले करोडौंको ढुकुटी लुट्ने यो काम कसले गरे? पूर्व राजा भन्छन्। कमसे कम नेपालीहरूलाई यति कुरा त थाहा होस्, राजा पूर्व हुँदैन। किन हुँदैन? राष्ट्रपति 5 वर्षको लागि हुन्छ, राजा कति वर्षको लागि हुन्छ? अनि आजीवन भएको मान्छे कहिले भूतपूर्व हुन्छ भने? ज्ञानेन्द्र कहिले पूर्व हो? मलाई भन न यार, कसैले त भन्नु यार। अनि एकताको सूत्रमा आबद्ध गर्ने विद्यादेवी भण्डारीजी राष्ट्रपति हुनुहुन्थ्यो। नागरिकता विधेयक ल्याउँदाखेरि उहाँले पारित गर्नु भएन। त्यतातिर नजाउँ, फेरि लामो इस्यु। अनि नेपाली कांग्रेस र माओवादीले भने विद्यादेवी भण्डारीजी त एमालेकै कार्यकर्ता हुनुहुँदो रहेछ। पछि फेरि रामचन्द्र पौडेलजी आउनुभयो। उहाँले फेरि पद्मप्रसाद आचार्य, पद्मप्रसाद पाण्ड्य संसदको सचिव नियुक्ति गर्ने कुरामा फेरि अलमल गर्नुभयो। त्यो अलमल गरेपछि केपी शर्मा ओलीले भन्नुभयो, रामचन्द्र पौडेलजी त कांग्रेसैमा हुनुहुँदो रहेछ, कहाँको राष्ट्रपति हुने? हेर त यो नगरेको। ए बाबा, तिमीहरूले राष्ट्रिय एकताको प्रतीक खोइ पायौ। सिंहदरबार त्यत्रो आगो लागे डढ्यो, सर्वोच्च अदालत डढ्यो। पृथ्वीनारायण शाहको शालिग त जिउँदै छ त, औंला उठाएर बसेको। अनि यो आन्दोलन तिमी गणतन्त्रवादीको पक्षमा भएको थियो कि यो आन्दोलन संवैधानिक राज संस्था पृथ्वीनारायण शाह हाम्रा वीर पूर्वजले आर्जन गरेको भूमिको रक्षा गर्नका लागि थियो भन्ने कुरा त त्यो शालिगको यथावस्थाले प्रमाणित गर्छ। होइन भने जेनजीलाई त्यो शालिग भत्काउन याद भएन, थाहा पाउँदैन थियो, देखेन थियो। यसकारणले गर्दाखेरि अहिलेको यो जे आन्दोलन भइराखेको छ अथवा जे गतिविधि भइराखेको छ, म तपाईलाई निवेदन गरौं। न्युयोर्क टाइम्सले एउटा अखबारमा लेखेको छ, सेनाको प्रश्न उठेको छ। 2062-63 को आन्दोलन पछाडि 2063 मङ्सिर 7 गते भएको विस्तृत समझदारीमा माओवादी सेनाका लडाकुहरूलाई नेपाली सेनामा समायोजन गरेको छ। अनि माओवादी सेना भनेको राजनीतिक भयो, नेपाली सेना भनेको नेपालको सेना भयो। त्यसको 20 वर्ष पछाडि अहिले माओवादी सेनामा समाहित भएका माओवादी सेनाका पुष्पकमल दाहालजीका लडाकुहरूले सिंहदरबारमा आगो लगाउँदाखेरि ती सेनाहरूले त्यसलाई बचाउने काम गर्दैनन्। यसकारणले धेरै कुरा हामीले हेर्नुपर्नेछ र त्यो आन्दोलनमा प्रयोग भएको म्याग्नेसियम र सोडियम जो न्युयोर्क टाइम्सले उल्लेख गरेको छ कि जेनजीको पुस्ताले म्याग्नेसियम र सोडियम ल्याएर मेरो मुलुकको संसद भवन सर्वोच्च अदालत डढाए होला। याद गर्नुहोस् तपाईँ भ्रष्टाचारीहरू, पुष्पकमल दाहालजी तपाईले अदालतमा लेनिन विष्टको मुद्दामा लिखित जवाब दिँदा लेख्नु भएको छ 5000 मान्छे मारेको जिम्मा म लिन्छु। त्यो मुद्दाको अरु वकिल मध्येको म पनि वकिल हुँ। अनि अहिले सर्वोच्च अदालतका सम्पूर्ण फाइलहरू डढाउँदा तिमी अपराधीको फाइल डढ्यो कि जेनजीको उद्देश्य डढ्यो? मलाई नसोध कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु बिथोल्न। कसरी छानी छानी फाइल डढे? जिल्ला अदालतको गेट नभत्किनु पर्ने, नडढ्नु पर्ने, अनि जिल्ला अदालतमा रहेका ठगी र हत्या र
ज्यानमारा र नेपाली जनता बिक्री गर्ने, भुटानी शरणार्थी बिक्री गर्ने फाइलहरू चाहिँ तमाम गर्ने भनेपछि जेनजीको आन्दोलन कसको कुन कुन मुद्दा छ भन्ने जेनजीलाई थाहा थियो। के गर्नुहुन्छ तपाईहरु? के हेर्दै हुनुहुन्छ जेनजीहरू तपाईहरु? अनि अहिले तपाईहरुलाई म एउटा स्टोरी बताऊं। डाकाहरूले बैंक लुटेछन्। बैंक लुटेपछि बैंकका कर्मचारीहरूले त प्रेस सम्मेलन गरे अनि भनेछन् 50 करोड डलर लुटियो। अनि डाकाहरू पनि त कुनै गाउँ घरमै बसेका छन्। एक केटा पैसा त धेरै जम्मा गरिएछ यार, गर्न गर्दा भनेको जति चोटि गण्यो 30 करोड भन्दा बढी पुग्दैन। अनि के भएको त के हो भनेको 20 करोड चाहिँ त्यही कर्मचारीले भ्रष्टाचार गरेका थियो नि, अब डाका टाउकामा लागेर चाहिँ भ्रष्टाचारबाट मुक्त भयो। यो कथा पुष्पकमल दाजुहरूलाई थाहा छैन भने अमेरिकामै बसेर आएका धेरै अभियुक्तहरूलाई थाहा छैन, लुम्बोदोजी महतहरूलाई थाहा छ कि छैन? अनि जेनजीको आन्दोलन भ्रष्टाचारको विरुद्धमा भएको आन्दोलन हो कि भ्रष्टाचारीलाई सधैँका लागि उन्मुक्ति दिनु हो? अब अहिले कसलाई कारबाही गर्ने र नगर्ने भनेको छ? 17,000 नेपाली जनता मारेका मान्छे कसलाई कारबाही गर्नुभयो? बरु बेलायतले तत्कालीन नेपाली सेनाका कर्णेल कुमार लामालाई बेलायतमा त कारबाही गर्यो, तर नेपाली जनताको हत्या गर्ने हत्याराहरूलाई त 4-5 चोटि भोट दिएर प्रधानमन्त्री बनाउनु भयो, कारबाही गर्नु भएन। त्यसैले अहिले एमालेले जिन्दाबाद भनेर जुलुस किन नलगाउने हो? थाहा छ नि, हेरेको छ नि। यसै कारणले गर्दाखेरि अहिले निर्वाचनको कुरा आइराखेको छ। जेनजी आन्दोलनले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुरा, हालाकि त्यो विवादास्पद होला नहोला त्यो आफ्नो ठाउँमा छ, भनेको छ भने प्रत्यक्ष कार्यकारी निर्वाचितको त प्रधानमन्त्रीको चुनाव त भइरहेको छैन। अनि यो संविधानको विरुद्धमा पनि आन्दोलन भयो। अनि यही संविधान अन्तर्गतको फेरि अर्को चुनाव गर्ने भनेर हिजो निर्वाचन आयोगमा 122 वटा दल दर्ता भएका थिए, अहिले 132 वटा पुगेका छन्। अब 132 वटा दलहरू निर्वाचनमा भाग लिए भने 165 जना निर्वाचित भएर आउने प्रतिनिधि सभामा 40 वटा दलले चुनाव जित्यो भने एउटा पार्टीका 5 जना 7 जना 10 जना 15 जना भन्दा बढी मान्छे त हुँदैन नि त। त्यतिखेर त सरकारै बन्दैन। के गर्छौ तिमीले? यो संविधान केही काम छ यो संविधानको? अनि फेरि पनि बहुमतको सरकार त हुँदैन। अनि बहुमतको सरकार नभएपछि अनि उही केपी शर्मा ओलीजी प्रधानमन्त्री हुँदाखेरि नरेन्द्र मोदीजीले भेट गर्न कहिले बोलाउनु होला भनेर कुर्नु पर्ने जस्ता दिन आउँछन् फेरि तपाईहरुलाई। यसकारणले यो राज्य प्रणालीबाट, यो परिस्थितिबाट देशले निकास पाउन सक्ने अवस्थाको विद्यमानता छैन। अस्ति भर्खरै अहिले हामीले त असंलग्न परराष्ट्र नीति भन्थ्यौं, अहिले त स्वतन्त्र परराष्ट्र नीति भन्छन्। अस्ति भर्खरै भदौ 14 देखि 18 सम्म चीनमा भएको, चीन र जापानको सन् 1930 को युद्धमा चीनले विजय हासिल गरेको सांघाई समर विजयको उत्सवमा रामचन्द्र पौडेलजीलाई बोलाइयो। अनि उहाँले भन्नुभयो मलाई त जापानले सम्मान गरेको छ, म जापानको विरुद्धको र्यालीमा सम्मिलित हुन्न। अनि नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीजी जापानको विरुद्धमा भएको प्रदर्शनमा, सैन्य प्रदर्शनमा भाग नलिन राष्ट्रपति तयार नगएपछि, राष्ट्रपतिजी नगएपछि केपी शर्मा ओलीजी जानुभयो र सैन्य परेड हेर्नुभयो। देश कसले चलाउँछ? जुन देशको राष्ट्रपतिले अवज्ञा गरेको सैन्य परेड त्यो देशको प्रधानमन्त्रीले सम्मानपूर्वक सलाम गरेर आउँछ र त्यो फर्केर आउने बित्तिकै अनि नेपालमा जेनजीको विद्रोह हुन्छ। यो के यो बाटो मात्रै भएको होला?
यहीको मात्रै दिमाग होला यो। र न्यू टाइम्सले लेखेको छ 2 घण्टाको अवधि बित्दा नबित्दा सिंहदरबारदेखि लिएर संसद भवन समेत जलेका छन् र त्यो सोडियम मैग्नेसाइड जस्ता ज्वलनशील पदार्थहरू जेनजीकै हातमा थियो। यसैले गर्दाखेरि यो आन्दोलन जे भइराखेको छ यो वास्तवमा 76 जना नेपाली जनताको शहादत चाहिँ भयो। यसबाट नेपाली जनताले कुनै शान्ति र समृद्धिको सकारात्मक सन्देश प्राप्त गरे भन्ने मलाई चाहिँ लागिराखेको छैन। आदरणीय पत्रकार मित्रहरू, धेरै इस्यु छन्। अब समयको पाबन्दी पनि आफ्नो ठाउँमा होला। यो वक्ता भनेर बोलाएपछि सिद्धियो भन्नलाई असजिलो लागेर मात्रै नउठ्नु भएको होला, समय पनि सिद्धिएको होला। म फेरि अवसर रह्यो भने तपाईहरू समक्ष निवेदन गर्ने अनुमति चाहन्छु। र जाँदा जाँदै अघि मैले राष्ट्रिय गानको कुरा गरेका थिएँ, त्यसलाई टुङ्ग्याउनु पर्यो, मैले बिचमा छोडेँ। सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली भनेपछि सयौं थुङ्गा फुल फुल्ने फुलबारी कसले बनायो? राजेले बनायो। अनि सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। नेपाली जनता सार्वभौम भएको 62-63 मा मात्रै हो। भारतको स्वतन्त्रता दिवस 15 अगस्त, अमेरिकाको 4 जुलाई, नेपालको स्वतन्त्रता दिवस कहिले? किनभने हामी कहिले पराधीन नै भएनौं, त्यसैले स्वतन्त्रता दिवस हुँदैन हाम्रो। अनि सार्वभौम भई फैलिएका मेची महाकाली भन्ने, अनि हामी टिस्टा र किल्ला काङ्गडाको दाबी गर्ने हाम्रो नेपालको स्वाधीन इतिहासमाथि बलात्कार गर्ने यो राष्ट्रिय गान हो कि होइन? त्यति मात्रै नभएर सार्वभौम भई फैलिएका मेची महाकाली भन्नुहुन्छ। अहिले चुनाव आइरहेको छ। लिपुले चाँदनी दोधारा महाकाली पारीका नेपाली जनताले कसलाई भोट हाल्छन्? तिमी मेची र महाकाली, महाकाली भन्दा उताको त तिम्रो भूमि होइन रहेछ नि त। तर 1816 को सुगौली सन्धिमा नेपालका राजाले महाकाली पारीको भूभाग परित्याग गर्छन् भनेर सम्पूर्ण महाकाली नदी नेपाली जनताको अधीन अन्तर्गत राख्ने राज संस्था नै हो। गणतन्त्र र के तन्त्र आएपछि महाकाली नदी पनि बेचेर खाएका हुन्। यसै कारणले जेनजीको आन्दोलनमा शहादत हुने जे जति वीरगति प्राप्त गर्ने आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दै यो अभियानलाई अगाडि बढाउनका लागि राजा सहितको समग्र नेपाल, पृथ्वीनारायण शाहको नेतृत्वमा आर्जिएको नेपाल, त्यसको राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्थाको अपरिहार्यता वाञ्छनीय छ। र यसका लागि नेपाली जनताले यो भदौ मङ्सिर 6 गतेको मोटरसाइकल र्याली लगायत देशको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुतालाई कायम गर्ने दिशामा आन्दोलनमा सहभागी हुनलाई हार्दिक निवेदन गर्दछु। र मैले कहिलेकाहीँ भन्ने गरेको छु, तपाईलाई भोक लागेको छ भने मैले भात खाएर हुँदैन। तपाईँ बिरामी हुनुहुन्छ भने डाक्टरले हानेको इन्जेक्सनले घोचेको मैले सहने होइन, तपाईँले सहनुपर्छ। त्यसकारण राष्ट्रको समृद्धिका लागि, राष्ट्रिय एकताको प्रतीकका लागि, राज संस्थाको पुनर्स्थापनाका लागि सम्पूर्ण तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूको क्रियाशील सहभागिताको अपेक्षा गर्दै म मेरा बाणीलाई विश्राम दिन्छु। धन्यवाद।